हरेक वर्ष मे तिनलाई विश्वभर प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाउँदै आइएको छ। सूचनामा नागरिकको पहुँच मौलिक हकको प्रत्याभूति भन्ने नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। नेपालमा 2046 सालपछि प्रेस स्वतन्त्रतालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। 2047 सालपछि 3 संविधानले प्रेस स्वतन्त्रतालाई प्रत्याभूति गरे पनि व्यवहारमा भने अझैसम्म पनि पत्रकारले यसको पूर्ण उपयोग गर्न नपाएको पत्रकारको गुनासो यथावत छ। त्यसैले नेपालको प्रेस समुदायको स्थिति कुरा गर्दाखेरि लेखिएका कुराहरू, भनिएका कुराहरू, प्रतिबद्धताहरू एकातिर, कार्यान्वयन एकातिर, दुईटै आयामलाई सँगसँगै हेर्नुपर्ने हुन्छ। 2047 सालको संविधानदेखि नेपालमा प्रेस स्वतन्त्रतालाई मौलिक हकको रूपमा व्यवस्था गरिँदै आएको छ। 2062-63 जनआन्दोलनमा सञ्चार माध्यम र सञ्चारकर्मीले खेलेको भूमिका अविस्मरणीय छ। त्यस्तै अन्तरिम संविधान र अहिलेको संविधानले प्रेस स्वतन्त्रता र सूचनाको हकलाई प्रस्तावना र मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। तर सूचनाको हक सम्बन्धी ऐन र कानुनको समय सापेक्ष परिमार्जित गर्नुपर्ने उनीहरूको धारणा छ। संविधान आफैमा त्यति अनुदार छैन, चाहे हामी 47 सालको संविधानको कुरा गऱ्यौँ, चाहे अन्तरिम संविधान 63 अथवा 2072 जारी गरेको संविधान, विचार अभिव्यक्तिको स्वतन्त्रलाई प्रत्याभूत गरेका छ, सूचनाको हकलाई प्रत्याभूत गरेका छ। तर व्यवहारमा अहिले पनि सूचना प्रवाह गर्ने संस्कृतिको विकास भएको छैन, सूचना माग्न आउने नागरिकहरूको सचेतना पनि वृद्धि भएको छैन, सूचना दिनुपर्ने निकायहरूमा पनि त्यो उदारता, त्यो तत्परता नभएको कारणले अझै पनि केही राम्रा कामहरू पनि भएको छन्, कतिपय कुराहरूमा अझ पनि सुधार गर्नुपर्ने छ। पत्रकारको जीवधनको र आर्थिक सुरक्षा, दल र गुणगत पत्रकारिता, सूचना हकको प्रत्याभूति नहुनु अहिले प्रेस स्वतन्त्रताको चुनौतीको रूपमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।